हाम्रो नेपालमा दुईवटा एयरपोर्ट छ क्या, एउटा एयरपोर्ट छ नि उता बजारको भइहाल्यो क्या होइन, नेपालगञ्ज एयरपोर्ट भन्छ, यो छ नि खजुरा एयरपोर्ट हो क्या, रक्सीको फ्याक्ट्री हो कि यहाँ अगाडि यो ठुलो यो छ नि होइन के बाबु ल ल डान्स हेर नि त अनि First year anniversary of my grandfather's death anniversary. Okay. Okay. So we are having a ritual and having a small puja and get together. As la, thank you. Welcome. Hi, la. Thank you so much. La. Hello guys, namaste. Sapna, you are SMGR batra. And if you actually welcome back to our channel, this day ma. Aaja chha ni guys, hami Khajura. को राइड हान्न जानु लागेको छ होइन, खजुरा भन्नाले खजुरा रोडतिर है अगाडि जाने मेरो साथीहरू छ त्यो गाडीमा, खास कारण छ भने म त खास अघि नै जान्छु भनेर आज छैन यसो खजुरातिर, अब मेरो ठाउँ गाउँ भनेको नै खजुरा हो होइन, घर पनि खजुरा रोडमा पर्छ, सो या जाने भन्ने प्लान थियो दिउँसै 10-11 बजीतिर, अनि फेरि अर्को हाम्रो साथी छ क्या आशिष, अनि उसले छ भने आज उसको घरमा शान्तिर हल्का अब त्यो रिलिजियस सेरेमनीहरू रहेछ क्या, त्यहाँ आउनु है सबै केटाहरू भन्नु भनेर क्या, सो त्यही भएर अनि अहिले छ भने म त्यतै जाँदैछु क्या, साथीहरू पनि अब जाम न सँगै जाम किन पहिला जान्छस् भने क्या, सो या नत्र त म बिहानै नै गएर राइट साइड गरेर हल्का मोटो ब्लग गराउने प्लान थियो, तर एनिवे इज ओके टु गो विथ फ्रेन्ड्स होइन, कोच भएर गर्छ त कतिजना छ भित्र, 1, 2, 3, 4, 5 छजना छ हो, छजना यो ठाउँमा त क्या गाइस न, म त सानोदेखि हुर्केको हो क्या, यो मानपुर भन्छ क्या होइन, अनि अगाडि सिधा अब गयो भनेपछि अब सानो खजुरा खुद्रो खजुरा होइन, त्यो पछि फेरि 1 नम्बर होइन, त्योपछि फेरि खजुरा एयरपोर्ट होइन, त्यहाँपछि गोलरिया बर्दिया भन्ने यही बाटोबाट जान्छ क्या, गोलरिया बर्दिया भन्ने कुरा त सुनिराख्नुभएछ होला होइन, सो यही रोडबाट सिधा गयो भनेपछि गोलरिया र बर्दिया होइन, रमाइलो छ गाइस रमाइलो छ, यसपालि छ भने अब है नेपालमा हुँदासम्म छ भने अब यस्तै बाटोमा हिँड्दै सिर्दै होइन आफ्नो ठाउँबाट देखाउँदै लग्ने मेरो प्लान थियो, जुन चाहिँ अहिले सक्सेस भइरहेको छ, अनि योभन्दा अगाडि भिडियो चाहिँ अब हल्का होइन अब यसो यसै बजारतिर धम्बोजीको राइडहरू हानेको थिएँ होइन, अब यो चाहिँ सेकेन्ड ब्लग होइन, हाम्रो नेपाल गन्जमा आइसकेपछिको मोटो ब्लगको चाहिँ यो सेकेन्ड जर्नी, अनि जुन चाहिँ हाम्रो खजुरा रोडतिर, यहाँ पनि डेन्जर चेन्ज भइसकेको छ क्या एकदमै, यता चाहिँ मेरो साथीको घर हो यो, यता यो उत्यो यो पनि पुरानोदेखिको साथी नै भनौँ न होइन, तर हामीभन्दा एजेड हो के अरे, यो चाहिँ मेरो साथीको पसल हो कहाँको, यो राजु छ नि होइन बच्चाको साथीको पसल हो त्यो, यहाँ चाहिँ पहिला डेन्जर ठुलो मिल थियो क्या, यो होइन लक्ष्मी मिल भन्थ्यो होला, हेर्नु न भित्र कस्तो छ होइन, लक्ष्मी मिल होइन, यो चाहिँ पहिला हामी सानो हुँदाखेरि चाहिँ भयङ्कर खतरा थियो क्या मिल होइन, त्यो तर त्यो पछि चाहिँ अब त्यही त अनि आई डोन्ट नो मेबी मा पछि सुनेको चाहिँ लोन सोनहरू धेरै थियो, त्यही भएर गभर्मेन्टले सिज गरिदियो भने भन्थ्यो, त्यहाँ पछि त्यहाँबाट चाहिँ यो खण्डारा हो क्या, बेजान भयङ्कर छ त हो, बाँसै बाँस पैसा हो सब पैसा, अनि यहाँ अब एयरपोर्ट होइन गाइस, अब हाम्रो नेपालमा दुईवटा एयरपोर्ट छ क्या, एउटा एयरपोर्ट छ नि उता बजारको भइहाल्यो क्या होइन, नेपालगञ्ज एयरपोर्ट भन्छ, यो छ नि खजुरा एयरपोर्ट हो क्या है, अनि खजुरा एयरपोर्टको पनि आफ्नै भिन्नै स्टोरी छ क्या, किन एयरपोर्ट भएको भनेर भन्दाखेरि होइन, अब यो छ नि अब हाम्रो बाजे पुर्खाको पालाको कुरा होइन भन्नुहुन्थ्यो, हुन त अब म जन्मिसकेपछि म त्यो चाहिँ लाइभ देखेन होइन, तर त्यो बेला चाहिँ के भन्थ्यो भने चाहिँ नेपालगञ्जमा एयरपोर्ट स्टार्ट हुँदाखेरि छ नि यो खजुरा एयरपोर्टमा नै इस्टाब्लिस गर्ने भनेको रहेछ क्या, त्यतिखेर चाहिँ अब यो खजुरा एयरपोर्टमा नि त्यो बेलामा चाहिँ पक्का होइन अब हुन्छ नि रनवे पनि सबै बनाइसकेको थियो क्या, तर आई डोन्ट नो वाइ होइन किन के कारणले गर्दाखेरि पछि बनेन क्या, सो हाम्रो बाजेले पनि जमानामा होइन भन्नुहुन्थ्यो क्या, म एयरपोर्ट नजिक हुन्छ अनि पछि यो ठाउँ दामी हुन्छ भन्ने हिसाबले म यता पाहाडबाट झरेको भनेर भन्नु कि, तर लास्टमा के भयो के होइन केही नै के, अनि एयरपोर्ट त नेपालतिर भन्यो नि त होइन, तर स्टिल हाम्रो खजुरा एयरपोर्ट पनि दामी डेभलप छ है, राम्रो छ हरेक सुविधाहरू एभ्रिथिङ, नो रिग्रेट
यो साने खुद्र खजुरा भन्छ यसलाई हैन सानो खजुरे भनौं न यसलाई सटर माथि सटर है हामी यहाँ त्यतिरमा फुटबल खेल्थ्यौं कहाँ गए हाम्रो मामा मामाजी कहाँ हुनुहुन्छ मामा घर गयो यो भित्र जाने गाई छ यो छ नि कृषि कृषि रिलेटेड हो क्या मैले नाम बिर्सेँ कि होइन सरी है किनकि अब अहिले यत्रो होइन टाइमपछि अब आउँदाखेरि नाम कहाँ थाहा हुन्छ तर कृषि रिलेटेड हो क्या यो के रहेछ नाम पढौँ है होइन त कृषि व्यवसाय प्रवर्धन सहयोग होइन किन भनेको छ गाई किनकि हामीहरू यहाँ पहिला होइन खेल्न आउँथ्यौँ क्या फुटबल खेल्न आउँथ्यौँ पछाडि यत्रो ठुलो थियो है गार्डनहरू होइन अनि घाँसै घाँस हुन्थ्यो क्या त्यो लामो लामो घाँस होइन अनि त्यो घाँसको टक्क बिचमा ठुलो फ्लोर थियो क्या अनि त्यहाँ बसेर खेल्थ्यो क्या हामीहरू है अनि त्यतिखेर त्यही त हो रमाइलो गाउँघरको त्यो पालाको यस्तो गन्ध आइरहेछ कसम गाइस कसम नाकै फुट्ला जस्तो भएछ क्या किनकि यो अगाडि डिस्टिलेरी हो क्या रक्सीको फ्याक्ट्री हो कि यहाँ अगाडि यो ठुलो यो छ नि होइन सो त्यही भएर यस्तो पासहरू हुन्छ नि त रक्सी बनाउँदाखेरि होइन त्यो फेरि एकदमै खतरा रक्सी पनि होइन कि जो अब कर्णाली कर्णाली डिस्टिलेरी भन्छ क्या आफ्टर लङ लङ टाइम गाइज होइन आफ्नो ठाउँमा घुम्न आउँदाखेरि कस्तो रमाइलो लाग्ने क्या होइन सो त्यही भएर गाइज होइन मलाई चाहिँ नै ब्लगिङ पनि होइन मोटर ब्लग पनि काठमाडौँदेखि गर्नु मन नलाग्यो क्या किनकि अब आफ्नो ठाउँ होइन आफू जन्मेको हुर्केको ठाउँ होइन त्यहाँदेखि नै किन स्टार्ट नगर्ने भनेर बसिरहेको थिएँ होइन आज यत्तिकै पनि हिँड्दाखेरि होइन आफ्नो बाटोहरू हुन्थ्यो तपाईँहरू सबैलाई थाहा नै छ होला कि होइन मेरो भिडियो चाहिँ अलिक लास्ट नै भयो होला होइन अब किनकि यत्रो भाइहरू छ है बहिनीहरू छ है जसले अब ब्लगिङ गर्दै बस्छ नेपालगञ्जको पनि होइन उनीहरू त सबै देखाइसक्यो होला तर त्यही पनि थ्याङ्क यू टु अल अफ देम होइन तर मेरो अब ढिलो भयो पनि अब मलाई चाहिँ अब त्यो मेरो प्यासन हो क्या गाइस म मेन कुरा गर्दाखेरि भनेको मलाई चाहिँ अब यसो होइन बाइकमा चलाउँदाखेरि चाहिँ टक्क तपाईँहरूसँग कुरा गर्दै होइन लेनदेन केही पनि छैन गाइस है केही त्यस्तो कुनै आश पनि छैन यति हो कि आफ्नो त्यो इन्ट्रेस्ट आफ्नो हबी र प्यासन छ नि होइन त्यसलाई चाहिँ कन्टिन्युटी मात्रै दिएको हो कि मैले होइन सो त्यति हो रमाइलो लाग्छ मलाई खुसी लाग्छ यसरी दायाँमा हेर्दै आफूले देखेको कुराहरू तपाईँलाई भन्दै होइन जाँदा बाटोमा हिँड्दाखेरि रमाइलो लाग्छ खुसी लाग्छ क्या होइन एटलिस्ट केही कुराहरू तपाईँको अगाडि गर्न त पाइरहेको छु नि देखाउन पाइरहेको छु भन्ने हुन्छ नि त सो त्यही हो गाइस के गर्ने एभ्री वान दे हेभ देयर ओन लाइफ एन्ड इट्स अप टु देम होइन हाउ दे लिभ देयर लाइफ म चाहिँ नि यसरी बाँच्छु भन्नाले यसरी हिँड्छु होइन दुवै एउटै हो बाटो चाहिँ बिग्रिरहेछ हो यतातिर तर ठिकै छ हाम्रो लागि यो चाहिँ हाम्रो एक नम्बर खजुरा भन्छ क्या यो पहिला चाहिँ यस्तो अहिले हेर्दाखेरि गाइस होइन पहिलाको एक नम्बर खजुरा मलाई दामी लाग्थ्यो किनकि बिचमा यत्रो ठुलो रुख थियो है यतातिर कतातिर थियो त्यो पनि थाहै छैन क्या कहाँनिर यस्तो मजाको रुख थियो ए यही यो यो बिचमा क्या यो चोक हो क्या यता चाहिँ डिगाउँतिर जान्छ होइन सम्म गाउँतिर मेरो मामा घर हो त्यता पनि अनि त्यहाँनिर ऊ थियो क्या के अरे रुख थियो ऊ यो रुख हो क्या मलाई साथीले भन्थ्यो क्या रोडको साइडमा फालेको छ त्यो रुखको जरा भन्थ्यो सो इफ द्याट्स द ट्री होइन यही होला यो ट्री यस्तो ठुलो थियो क्या होइन अनि सानो चिटिक्को परेको टक्क मजाको होइन एउटा हुन्छ नि कम्युनिटीमा भिडभाड हुने होइन त्यस्तो मजा रमाइलो हुन्थ्यो क्या है खजुरा मिनी पार्क यहाँ पनि आउन मन छ मलाई एकचोटि ब्लगिङ नभए पनि आफूलाई चाहिँ घुम्न मन लागेको छ क्या यहाँ कृषि बजार भन्छ यहाँ त्यो स्योर होला कि यो तरकारी बजार के लगाए जब हामी इन्ट्री भएको छौँ खजुरा एयरपोर्टमा
यो हाम्रो खजुरा एयरपोर्ट हो हैन यताबाट अलि गाडीबाट सैनिक जाने बाटो पनि छ हैन सैनिक पनि पुग्छ है यताबाट अब मेरो साथीको घरमा पहिला जमाना पहिला आको हो के तर के रे आशिष डोन्ट माइन्ड हैन गरिस है मेरो घर थाहा पाइनस भनेर म त्यत्रो वर्ष अगाडि आको थिए अहिले चाहिँ बिर्सिसके मैले हैन सो आई एम रियली सॉरी फॉर दैट नेपालको झण्डा 20 सडकमा छ के सही हैन त जय नेपाल जय नेपाल अझ टक्क त्यो त्यसरी बिच बाटोमा गाडेर झन्डा गाड्नुभन्दा टक्क पिलर बनाएर तहाँ हामी ठुलो बनाइदिनु पर्ने क्या सही हुन्थ्यो क्या यस्तो माथिबाट टाढेबाट माथिबाट देखिने तरिकाले के कहाँ गयो हौ के बाबु ल ल डान्स हेर नि त अनि सही बच्चाहरू क्या अब दा यता नि रे म त के भन्छ डान्स डान्स पो गरिदिइराख्यो यता भित्र रहेछ है अब गाडीको फलो हान्दै हिँड्ने नि त कति वर्षपछि आइयो कि खजुरा एयरपोर्ट थ्याट ए त्यहाँ बसेछ है हाम्रो साथी ऊ त्यहाँ छ आशिष साथी के छ दोस्त ल हाम्रो साथी घरमा आइपुग्यो होइन है हल्का पूजा सुजा भइरहेछ होइन अब टक्क एकछिन त्यहाँ साथीलाई देखाएर त्यहाँबाट म ब्लग इन गर्छु के अरे है किनकि अब भित्र अब आफ्नो आफ्नो कुराहरू हुन्छ ए यता पनि रहेछ नि त दोस्ती के छ साथी यो हाम्रो अमित दोस्त हो मिस्टर अमित होइन ल ल हाम्रो गोरिल्ला आशिष श्याम हेलो भन्दैन भाइ खै हात त हल्लाइदियो सबैले होइन उसको फर्स्ट इयर एनिभर्सरी अफ माई ग्रान्ड फादर्स डेथ एनिभर्सरी वी आर हेभिङ अ रिचुअल एन्ड हेभिङ अ स्मल पूजा एन्ड गेट टुगेदर हजुर ल त्यही हो वेलकम होइन ल थ्याङ्क यू सो मच अनि हाम्रो सबै भाइहरू है यतातिर साथीहरू भाइहरू छ सो यहाँ गाइस अब छैन अब ल यति भन्दै अब आजको यो ब्लगबाट चाहिँ बाई बाई गर्ने टाइम होइन अब किनकि अब घरतिर पुरा सेयर पनि भइरहेको छ अब भित्र टाइम गरेर फ्यामिली हुन्छ देखाउनु मिल्दैन अलिकति गाह्रो भएर अब किन अब फ्यामिली पर्सनल कुराहरू हुन्छ होइन सो यति भन्दै गएको अब आजको भित्र जाने बाई बाई अब के कस्तो लाग्यो अब हजुरआको बाटोमा आएको लिएर म पनि भर्खर आएको तपाईँहरूसँग लिएर होइन के कस्तो लाग्यो प्लिज डु कमेन्ट अनि थ्याङ्क यू फर वाचिङ दिस भिडियो अनि तपाईँहरूको सपोर्ट माया होइन यसलाई म देखाइसकेको छु यता पनि होइन सो यति भन्दै अब आजको भिडियोबाट चाहिँ बाई बाई यु गाइस टेक केयर प्लिज